आदरणीय दर्शकबिनहरू नमस्कार। आज बजारमा बढ्यो मासुको मूल्य, प्रति केजी कति पुग्यो? हजुर दर्शकबिनहरू, आज हामीले यसैको बारे चाहिँ चर्चा गर्न गइरहेको छौँ। अहिले चाहिँ बजारमा ब्रोइलर कुखुराको मासुको रेट चाहिँ अहिले अत्याधिक रूपमा बढिरहेको छ। यो चाहिँ किसानहरूको लागि चाहिँ एकदम खुसीको खबर हो। यतिखेर बजारमा ब्रोइलर कुखुराको मासु अत्याधिक मात्रामा वृद्धि भएको छ। त्यसरी मूल्य वृद्धि भएसँगै हालसम्मको मूल्य विवरणमा नयाँ रेकर्ड समेत कायम भएको छ। शनिबारदेखि लागू हुने गरी नयाँ मूल्य निर्धारण भएको हो। हाल बजारमा जिउँदो ब्रोइलरको मूल्य 270 रुपियाँ कायम भएको छ। त्यस्तै जिउँदो कुखुराको मूल्यमा वृद्धि भएको कारण पनि मासुको मूल्य प्रति किलो 400 पुगेको छ। हाल बजारमा माग अनुसार कुखुरा छैनन्, जसको कारण कोल्ड स्टोरले दिउँसै पसल बन्द गर्न थालेका छन्। किसानसँग सस्तोमा किनेर कोल्ड स्टोरमा राखिएको मासु समेत व्यापारीहरूले सस्तोमा खोज्न थालेको व्यवसायीहरूले गुनासो गर्न थालेका छन्। विभिन्न रोगका कारण पछिल्लो समय ब्रोइलर कुखुरा 30 दिन पालिसकेपछि मर्ने क्रम बढेको छ, जसको कारण किसानहरूले समयमा नै कटाउन सकेनन् भने ठुलो घाटा बेहोर्नु परिरहेको थियो। त्यस्तै असोजदेखि मङ्सिरसम्म ब्रोइलर कुखुराको मूल्य 200 रुपियाँ समेत नआउँदा किसानले खोरमा चल्ला राखेका थिएनन्। फलस्वरूप अहिले कुखुरा चाहिँ नभएको कारण कुखुराको मूल्य चाहिँ अहिले बढ्न गएको हो। साथै त्यति बेला भने लागत मूल्य नै 220 हारिमा रहेको थियो। दर्शकबिनहरू, आज हामीले चाहिँ बजारमा बढ्यो मासुको मूल्य, प्रति केजी कति पुग्यो भन्ने बारेमा चाहिँ आजको रिपोर्ट चाहिँ प्रस्तुत गर्यो। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।